साथीहरू सबैलाई नमस्कार। आज अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना र मेरो युट्युब च्यानलमा स्वागत पनि छ यहाँलाई। अन्तर्राष्ट्रिय योग दिवस हो कति दुब्लाउनु भएको छ त ल लाइनतिर बसौँ न सबै हाम्रो राम्रो खेल्न सबै भिडियो क्या एकछिन दुईटासम्म ओम बहिनी ओम ओम आएर भन्नुहुन्छ ओम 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 नानी एकचोटि कता हेर्नुभएको ओम सौभाग्य प्राप्त गर्नेछौँ। त्यसमध्ये हामी पनि एक सौभाग्यवान व्यक्ति रहेछौँ। 11औं अन्तर्राष्ट्रिय योग दिवसको दिन आज प्रभात फेरि पछि रङ्गशालामा योगा गर्दै पतञ्जलि योग केन्द्र। अब हामी एउटा यो जुन हाम्रो टिकाको नाम छ त्यसलाई मजबुत राख्नको लागि घोडाको ज्वालीलाई मजबुत राख्नको लागि दुवै घोडालाई बिस्तारै अलिकति फैलाउँ। कति फैलाउने जति हाम्रो यो कुलको दूरी छ त्यति नै दूरी बराबरको घोडालाई हामी फैलाउनेछौँ र पैतालालाई समान अन्तर र दुवैहरूलाई श्वास लिँदै अगाडि श्वास छोड्दै जसको घुँडाको समस्या छैन उहाँहरूले बिस्तारै तल जान्छौँ। धेरै पनि नजाउँ, जस्तो कि कुर्सी जस्तै आसन अगाडि पनि धेरै नझुकौँ, सिधा जस्तो कि हजुरको कुर्सीमा अरू साथीहरू भएको छ। महसुस गरौँ र लामो र गहिरो श्वास। यसलाई एकैछिन स्थिर रहौँ। 5 सेकेन्ड, 5 4 3 2
एक बिस्तारै श्वास लिँदै ढुङ्गालाई सिधा गरौँ हातलाई बिस्तारै अब दुवै गोडालाई एक आपसमा मिलाउँ जोडौँ पहिला एक आपसमा लामो र गहिरो श्वास यसले समस्थिति भनिन्छ समस्थिति जो आसनबाट हाम्रो हुन्छ मनलाई स्थिर राख्नको लागि मद्दत गर्दछ र दुवै हातले श्वास लिँदै अगाडि एक अर्कालाई फसाउँ गोडालाई उल्टो गरौँ श्वास छोड्दै हत्केलालाई हजुरको बाहिर पुरै खिचौँ हातलाई जति सकिन्छ खिचौँ हातलाई र लामो र गहिरो श्वास प्राय हामीहरूको यस्तो रहन्छ यतिको रहन्छ कुहिनो मरेको हुन्छ जति सक्दो हामीले हातलाई खिचौँ बाहिर खिचौँ लामो र गहिरो श्वास लिउँ जसको मिलाउँदै दुवै मैदानलाई एक आपसमा जोडौँ र बिस्तारै हातको माध्यमले हातको सहयोगले गोडालाई हाम्रो शरीर